हेलो नमस्ते नमस्कार साथीहरु के छ हालखबर अनि आज हामी एग्रिकल्चरको केही नयाँ टपिक लिएर आएको छौँ। हाम्रो नयाँ टपिक भन्नाले के भन्छौँ हामी फेरि आज 4 सेमेस्टरको सोइल फर्टिलिटी म्यानेजमेन्टबाट केही VVI क्वेशनहरु आज लिएर आएको छौँ हामीहरु एक्जाम प्रिपरेसन गर्नको लागि है त। अनि एक्जाम प्रिपरेसन एक्जाम पनि आयो हाम्रो 4 सेमेस्टरको साथीहरुलाई हैन। अनि VVI क्वेशनहरु पनि त चाहियो नि त त्यो एक्जाम प्रिपरेसन गर्नलाई। त्यस्तै गरी हामीले आज महत्त्वपूर्ण क्वेशनहरु हाम्रो यता छ। What do you mean by law of minimum? What are the method of soil fertility evolution? Define humus and organic matter. What are the biofertilizer given into example? यही क्वेशनहरु हाम्रो पेजमा राख्नु भइरहनु होला हजुरहरु। अनि त्यस्तो हाम्रो क्वेशनहरु आजको के हो त्यस्तो हेरौ त। अनि मैले यो भिडियोमा त्यो सबै क्वेशनको सल्युसन पनि गरेर लाछु हजुरहरुसँग। त्यस्तै गरी हाम्रो सल्युसनहरु के छ त्यो हेरौ त है त। हाम्रो सल्युसनहरु अल क्वेशन मैले अटेम्प्ट गरेछु। यति क्वेशनबाट सबै क्वेशन मैले त्यो अटेम्प्ट गरेर अनि हजुरहरुलाई हेराउँछु आज है त। त हाम्रो क्वेशनहरु के छ? व्हाट डु यु मीन बाइ ल अफ मिनिमम? यो हाम्रो पहिलो क्वेशन भयो सर्ट आन्सर। त्यस्तो गरी Benjamin's law of the minimum that start that when the several factors are involved in the development of organism and one is available in only a small quantities that single factor I determine the organism success of failure। हाम्रो फर्स्ट क्वेशन भयो। त्यस्तै गरी हाम्रो सेकेन्ड क्वेशन के भनेर छ? हाम्रो सेकेन्ड क्वेशन भनिरहेको छ व्हाट आर द मेथड अफ सोइल फर्टिलिटी एभोल्युसन। भनेको सोइल फर्टिलिटी इभोल्युसन गर्नको लागि हाम्रो मेथडहरु के छ? हाम्रो मेथडहरु त्यही सर्टकटमा हैन सर्ट फर्ममा मैले लेखेको छु त्यो सर्ट आन्सरहरु हो। त्यस्तै गरी केमिकल एन्ड द बायोलोजिकल सोइल टेस्ट, भिजुअल अब्जर्भेसन अफ plant growth for the nutrition shortage and the toxicity sign and the chemical analysis of a plant tissue are some of the diagnosis tools and the diagnosis of the nutrition status of the soil by the using different technique and the method is known as the soil fertility evaluation। हामीलाई भनेछ केमिकल एन्ड द बायोलोजिकल सोइल टेस्ट। केमिकल र बायोलोजिकल सोइल टेस्ट गरेर भिजुअल अब्जर्भेसन हेराउँछ हाम्रो प्लान्ट ग्रोथमा। अनि न्युट्रिसन सर्टेज एन्ड द टक्सिसिटीबाट साइन एन्ड द केमिकल एनालाइसिस गरेर त्यो प्लान्टलाई सम डायग्नोसिस टुल्सबाट द डायग्नोसिस टुल्स अफ न्युट्रिसन स्टेटस अफ द सोइल बाइ युजिङ डिफ्रेन्ट टेक्निकहरु लगाएर अनि त्यसपछि मेथड दिनुलाई के भन्छौँ हामी त्यसलाई सोइल फर्टिलिटी इभोल्युसन भन्छ। त्यस्तै गरी हाम्रो थर्ड क्वेशनमा के भनेछ? हाम्रो थर्ड क्वेशनमा भनेछ डिफाइन ह्युमस एन्ड अर्ग्यानिक म्याटर। ह्युमस र अर्ग्यानिक म्याटर भनेछ। मतलब डिफाइन भनेको ह्युमस र अर्ग्यानिक म्याटरलाई हामीलाई के भनेछ? डिफाइन गर्नलाई भनेछ। त्यस्तै गरी हाम्रो ह्युमसमा के छ पहिला त? ह्युमस इज अ डार्क अर्ग्यानिक मटेरियल दैट फर्म्स इन द सोइल व्हेन प्लान्ट एन्ड एनिमल म्याटर डिके। ह्युमस इज द डार्क अर्ग्यानिक मटेरियल। ह्युमस के हो? डार्क अर्ग्यानिक मटेरियल हो। एन्ड त्यो कुन फर्ममा हुन्छ त? इन सोइल। त्यो सोइलको फर्ममा हुन्छ व्हेन प्लान्ट एन्ड एनिमल म्याटर डिके। प्लान्ट र एनिमलको म्याटरहरु के डिके भएर जान्छ त्यो माध्यमलाई के भन्छ? हामी ह्युमस भन्छौँ। त्यस्तै गरी हाम्रो अर्ग्यानिक म्याटरको डिफाइन के छ? अर्ग्यानिक मटेरियल एन्ड द नेचुरल अर्ग्यानिक म्याटर रिफर्स टु द लार्ज सोर्सेस अफ अ कार्बन बेस्ड कम्पाउन्ड फाउन्डेड विथिन द नेचुरल एन्ड द इन्जिनियर्ड टेरेस्ट्रियल एन्ड द एक्वाटिक इन्भाइरोमेन्ट। भनेको छ अर्ग्यानिक म्याटर एन्ड अर्ग्यानिक मटेरियल अफ अर नेचुरल अर्ग्यानिक म्याटर। अर्ग्यानिक म्याटर त भयो अर्ग्यानिक मटेरियल नेचुरल अर्ग्यानिक म्याटर रिफर टु द लार्ज सोर्सेस अफ के हो? कार्बन बेस्ड कम्पाउन्ड हो। त्यो तीनटा के हो? कार्बन बेस्ड कम्पाउन्ड हो। अन्त फाउन्डेड विदिन द केमा फाउन्ड हुन्छ त्यो? विथिन नेचुरल एन्ड द इन्जिनियर टेरेस्ट्रियल एक्वाटिक मतलब पानीमा त्यो के भन्छौँ हामी माथिमा तरिने त्यो प्लान्टलाई के भन्छौँ हामी? एक्वाटिक र टेरेस्ट्रियल त्यो दुवैमा काम लाग्ने हो। त्यसलाई त्यो दुवै प्लान्टले इन्जिनियर टाइपको त्यो गरेर गर्छौँ हामी। त्यस्तै गरेर हाम्रो चौथो नम्बर के छ? हाम्रो चौथो नम्बर छ डिफाइन बायोफर्टिलाइजर। बायोफर्टिलाइजरलाई के भनेछ? हामीलाई डिफाइन गर्नलाई भनेछ। एन्ड द गिभ टु एक्जाम्पल अनि त्यसको एक्जाम्पल पनि दिनलाई भनेछ। त्यस्तै गरी हामी पढौँ त हामी के भनेछ? बायोफर्टिलाइजर। बायोफर्टिलाइजर आर द सब्स्टान्स द्याट कन्टेन माइक्रोब्स विथिन which helps in promoting the growth of a plant and the tree by the increasing the supply of essential nutrition to the के भन्छ plant। बायोफर्टिलाइजर के हो त? सब्स्टान्स हो, एउटा सब्स्टान्स हो। त्यसले के कन्टेन गर्छ? माइक्रोब्स कन्टेन गर्छ विथ द हेल्प अफ प्रोमोटिङ द ग्रोथ। त्यो ग्रोथ गर्नको लागि त्यो गर्छ। एन्ड द प्लान्ट एन्ड द ट्री बाई द इन्क्रिजिङ द सप्लाई इसेन्सियल एन्ड न्युट्रिसन के गर्छ नि प्लान्टतिर पठाउँछ हैन। त्यस्तै गरी हाम्रो टु एक्जाम्पलहरु के छ?
हाम्रो इक्जाम्पलहरू छ राइजोबियम एन्ड द फस्फोब्याक्टेरिया। त्यो हाम्रो बायोफर्टिलाइजरको दुईवटा इक्जाम्पल राइजोबियम एन्ड द फस्फोब्याक्टेरिया। अनि त्यस्तै गरी हाम्रो पाँचौँ क्वेसनमा के भनेछ 5 नम्बर क्वेसनमा हामीलाई भनेछ वाट आर द कजेज अफ ल्यान्ड डिग्रेडेसन। ल्यान्ड डिग्रेडेसनको कजेजहरू भन्न छ लेख्नलाई हामी। त्यस्तै गरी ल्यान्ड डिग्रेडेसन इज कज्ड बाई द मल्टिपल फोकस इन्क्लुडिङ स्ट्रिम वाटर कन्डिसन। स्ट्रिम वाटर कन्डिसनमा के हुन्छ त्यो मल्टिपल फोर्स हुन्छ। अनि पार्टिकुलर डट इट इज द अल्सो क्याट बाई द ह्युमन एक्टिभिटिज द्याट पोल्युएट अर द डिग्रेड द क्वालिटी अफ द सोइल एन्ड द ल्यान्ड युटिलिटी। त्यस्तै गरी हाम्रो 6 नम्बरमा के छ डिफाइन बायो इन्जिनियरिङ एन्ड एफोरेस्टेसन। बायो इन्जिनियरिङ र एफोरेस्टेसनको के गरेर चाहिँ हामीले डिफाइन गर्नु छ। त हाम्रो यता एफोरेस्टेसन यो हो बायो इन्जिनियरिङको डिफाइन यो भयो अनि एफोरेस्टेसनको हाम्रो यो तलपट्टि भयो। त्यस्तै गरी मिस्टेकली मैले त्यो क्वेसन लेखेर अनि मैले तल लेखेको छु त्यही भएर। वाट आर द कन्सेप्ट अफ द ब्यालेन्स फर्टिलाइजर मतलब कस्तो कन्सेप्टले हामीले फर्टिलाइजरलाई ब्यालेन्स गर्न सकिन्छ त्यही हो। हाम्रो क्वेसनले के भनेछ पहिला त्यो बुझ्यो अनि त्यसपछि एन्सर लेख्नु हजुरहरू है त। हाम्रो क्वेसनले भनेछ वाट इज द कन्सेप्ट मतलब कन्सेप्ट हामीलाई के भनेर छ ब्यालेन्स फर्टिलाइजर गर्नलाई कस्तो कन्सेप्ट चाहियो त हैन। द ब्यालेन्स फर्टिलाइजर रिफर्स टु द strategic application of the fertilizer in a manner that provide the crops with the proper and the balanced supply essential nutrition। त्यस्तै गरी हाम्रो एफोरेस्टेसन को डेफिनेसन पढौ त। एफोरेस्टेसन इज एप्लिकेसन, एफोरेस्टेसन को एउटा एप्लिकेसन हो अफ अ प्लान्टिङ ट्रीज मतलब रुखहरू लाउने एउटा एप्लिकेसन एन्ड द सोइङ सीड्स इन द ब्यारिन एन्ड द ल्यान्ड डिभोइड अफ एनी ट्री टु द क्रिएट अ फरेस्ट। धेरै रुखहरू लगाएर फरेस्ट बनाउनलाई के भन्छ हामी एफोरेस्टेसन भन्छौँ। धेरै रुखहरू लगाएर अनि त्यसलाई फरेस्ट बनाउनलाई के भन्छ एउटा सर्टकट कुरामा यसरी बुझौँ कि धेरै रुखहरू लगाएर त्यसलाई फरेस्ट जस्तो बनाउँछ त्यसलाई के भन्छौँ हामी एफोरेस्टेसन भन्छौँ। त्यस्तै गरी हाम्रो बायो इन्जिनियरिङको मैले अहिले छुटिसकेको थियो। त्यस्तै गरी बायोलोजिकल इन्जिनियरिङ अर बायो इन्जिनियरिङ इज द एप्लिकेसन। यो दुवै एउटै थोको बायोलोजिकल इन्जिनियरिङ र बायो इन्जिनियरिङ दुवै के हो एउटै हो। त्यस्तै गरी इज द एप्लिकेसन अफ इन्जिनियरिङ प्रिन्सिपल टु द डिजाइन एन्ड द ट्रान्सफर्मेसन अफ द टेक्नोलोजी फर युज टुवार्ड्स सल्भिङ बायोलोजिकल प्रब्लम्स। त्यसै गरी ट्रान्सपोर्टेसन गरेर टेक्नोलोजीहरूलाई टुवार्ड्स सल्भिङ प्रब्लमहरू सल्भ गर्नलाई के भन्छ हामी बायोलोजिकल प्रब्लम्स भन्छ। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 8 मा के भनेछ हाम्रो क्वेसन नम्बर 8 मा हामीलाई भनेछ डिफाइन सोइल इरोजन एन्ड द डिजर्टिफिकेसन। हाम्रो क्वेसन नम्बर 8 मा भनेछ डिफाइन सोइल इरोजन एन्ड द डिजर्टिफिकेसन। सोइल इरोजन इज द लस अफ रिमुभल अफ अ सोइल फ्रम वान प्लेस टु एनदर भनेको छ। सोइल इरोजन केलाई भन्छौँ हामी इज अ लस अफ रिमुभल अफ अ सोइल फ्रम वान प्लेस टु एनदर बाई फर्टिलिटी वाटर विन्ड अर एनी अदर मिन्स कजिङ अफ अ सोइल डिग्रेड। त्यस्तै गरी हाम्रो सोइल इरोजनको त भयो। अनि डिजर्टिफिकेसन हामी केलाई भन्छौँ डिजर्टिफिकेसन इज द टाइप अफ अ ग्रेजुअल एन्ड द ल्यान्ड डिग्रेडेसन अफ द फर्टाइल ल्यान्ड इन्टु द एयर डिजर्ट ड्यू टु द कम्बिनेसन अफ अ नेचुरल प्रोसेस इन द ह्युमन एक्टिभिटिज। यही हो हाम्रो के डिजर्टिफिकेसन। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 9 मा के भन्छ हाम्रो क्वेसन नम्बर 9 मा भन्न छ गिभ कन्सेप्ट अफ न्युट्री बजेट। न्युट्री बजेटलाई के भन्छ कन्सेप्ट गर्नलाई भनिरहेछ। द न्युट्री बजेटको कन्सेप्ट के हो द कन्सेप्ट अफ न्युट्री बजेट इज द सिस्टमेटिक अप्रोच अफ अकाउन्ट फर द इनपुट आउटपुट एन्ड द इन्टर्नल साइक्लिङ न्युट्रिसन विथिन द फार्मिङ सिस्टम भनेछ। फार्मिङ सिस्टममा इनपुट र आउटपुटको सिस्टमेटिक एप्रोच गर्छ त्यसलाई नि के भन्छौँ हामी न्युट्री बजेट भन्छौँ। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 10 मा के भन्छ डिफाइन द टाइप अफ सोइल फर्टिलिटी भनेको छ सोइल फर्टिलिटीको डिफाइन गर्नु र त्यसको टाइप लेख्नलाई भनिरहेछ हाम्रो क्वेसनमा। त्यस्तै गरी हाम्रो क्वेसनको सोइल फर्टिलिटीको डिफाइन पहिला लेखौँ है त। सोइल फर्टिलिटीको डिफाइन हाम्रो यता छ सोइल फर्टिलिटी रिफर्स टु द एबिलिटी अफ सोइल टु प्रोभाइड इसेन्सियल न्युट्रिसन टु द प्लान्ट एन्ड द सपोर्ट देयर ग्रोथ एन्ड डेभलपमेन्ट भनेको छ। के भनेछ सोइल फर्टिलिटी के गर्छ रिफर एबिलिटी अफ अ सोइल टु द प्रोभाइड इसेन्सियल न्युट्रिसन के गर्छ त्यसले प्रोभाइड गर्छ टु द प्लान्टमा के गर्छ त्यसले एसेन्सियल न्युट्रिसनहरू प्रोभाइड गर्छ एन्ड सपोर्ट देयर ग्रोथ एन्ड डेभलपमेन्ट त्यसले अनि
के भन्छ त्यसलाई न्युट्रिसनहरू त्यसमा प्रोभाइड गर्छ एन्ड त्यसले सपोर्ट गर्छ केमा ग्रोथ र डेभलपमेन्टमा के गर्छ त्यसले सहयोग गर्दछ। त्यस्तै गरी हाम्रो टाइपहरू कुन के हो सोइल फर्टिलिटी म्यानेजमेन्टको हाम्रो कुन टाइप इनहेरिएन्ट अफ नेचुरल फर्टिलिटी एक्वायर्ड फर्टिलिटी हाम्रो दुईवटा टाइप हो के को सोइल फर्टिलिटी म्यानेजमेन्टको। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 11 मा के भनिन्छ वाइ CN रेसियो इज इम्पोर्टेन्ट। CN रेसियो किन इम्पोर्टेन्ट हो? CN रेसियो इज इम्पोर्टेन्ट बिकज इट सो द रिलेसनसिप। यसले के गर्छ रिलेसनसिप बिट्विन केमा अर्ग्यानिक म्याटर एन्ड द कार्बन नाइट्रोजन भनेको छ। CN रेसियोले के भन्छ अर्ग्यानिक म्याटर एन्ड द कार्बन एन्ड नाइट्रोजन अफ अ सल्क फर द प्लान्ट। अर्ग्यानिक म्याटर र कार्बन नाइट्रोजनमा के गर्छ त्यसले कम्बाइन गर्छ, त्यसले के गर्छ त सिल्क र प्लान्टहरूमा त्यो उत्पादन गर्नको लागि त्यो गर्छ। त्यस्तै गरी हाम्रो 12 नम्बरमा के भनेको छ 12 नम्बरमा हाम्रो भनेको छ वाट इज द बायोग्यास हाउ इज इट प्रिपेयर्ड भनेको छ डिफाइन बायोग्यास यति मात्र बुझौँ। डिफाइन बायोग्यास अनि त्यो कसरी प्रिपेयर हुन्छ त हामी क्वेसनमा मैले नि पढौँला। बायोग्यास इज द ग्यास प्रड्युस थ्रु द एनारोबिक डाइजेसन अफ अर्ग्यानिक म्याटर। बायोग्यास के हो एउटा त्यो ग्यास हो। बायोग्यास एउटा ग्यास हो टु प्रड्युस थ्रु द एनारोबिक डाइजेसनको कारणले त्यो गर्छ अर्ग्यानिक मेटेरियलबाट त्यसले उत्पादन हुन्छ, त्यसलाई के भन्छौँ हामी बायोग्यास भन्छौँ। त्यस्तै गरी बायोग्यास इज द रिन्युएबल फ्युल। त्यसले त्यो बायोग्यास के हो एउटा रिन्युएबल फ्युल हो द्याट प्रड्युस वेन अर्ग्यानिक म्याटर जब अर्ग्यानिक म्याटर विच सच एज अ फुड अर एनिमल वेस्ट फुड वेस्टेजहरू हुन्छ अनि एनिमलको वेस्ट हुन्छ जस्तै कि डङ्क भयो त्यो भयो इज अ ब्रोकन डाउन टु द माइक्रो अर्गानिम्स इन द एब्सेन्स अफ द अक्सिजन। अक्सिजनको तलपट्टि राख्यो भने त्यसमा माइक्रो अर्गानिमहरू त्यो हुन्छ अनि त्यसपछि त्योबाट ग्यास निस्किँदा के भन्छ हामी त्यसलाई बायोग्यास भन्दछौँ। त्यस्तै गरी हाम्रो सर्ट क्वेसनमा हेरौँ। सर्ट क्वेसनमा हाम्रो के भनेको छ सर्ट क्वेसनमा भन्छ डिफाइन सोइल फर्टिलिटी इन्क्रिज द मेथड अफ द इन्क्रिज फर्टिलिटी अफ अ सोइल भनेको छ सोइल फर्टिलिटीलाई डिफाइन गर्नु अनि त्यसले डिस्क्राइब गर्नु कुनमा मेथडले इन्क्रिज फर्टिलिटी अफ सोइलको त्यो के गर्नु डिस्क्राइब गर्नलाई भन्छ। हाम्रो फर्स्ट अफ अल डिफाइन सोइल फर्टिलिटी गरौँ है त। सोइल फर्टिलिटी रिफर्स टु द एबिलिटी अफ अ सोइल। सोइल फर्टिलिटी के रिफर गर्दछ एबिलिटी अफ सोइल रिफर गर्दछ एन्ड प्रोभाइड द इसेन्सियल न्युट्रिसन। त्यसले के गर्छ इसेन्सियल न्युट्रिसनहरू प्रोभाइड गर्छ प्लान्ट अनि त्यसको पातहरूमा के गर्नको लागि ग्रोथ एन्ड डेभलपमेन्ट गर्नको लागि है त। हामीले अघि पढिना थियो त्यो डिफाइन सोइल फर्टिलिटी त्यही एन्सर हो हाम्रो। अनि त्यस्तै गरी डिस्क्राइब द मेथड अफ अ सोइल फर्टिलिटी हामीले मेथडहरू त्यो गर्नु त मेथड एन्ड द इन्क्रिज फर्टिलिटी सोइल आर गिभन बिलो। त्यस्तै गरी क्रप म्यानेजमेन्ट proper management of land, less tillage, sustainable agriculture, awareness, proper plans and the policies. G number में क्या होता है expertise and the specialize त्यस्तै हो हाम्रो क्वेश्चन नम्बर 1 को शॉर्ट क्वेश्चन को क्वेश्चन नम्बर 1 को ते डिस्क्राइब एन्ड द मेथड इन्क्रिज त्यही हो इन्क्रिज फर्टिलिटी अफ अ सोइल। अनि क्रप म्यानेजमेन्ट को हेरौँ त फ्लोइङ प्रपर क्रपिङ प्याटर्न इन द प्रपर प्लेस सोइल फर्टिलिटी क्यान इन्हान्स proper rules and the policies regarding in the maintenance and the agriculture well at the pursuland can help to reduce encroachment। त्यस्तै गरी हाम्रो हजुरहरूले स्क्रिनशट गरेर पनि पढ्न सक्नुहुन्छ। त्यस्तै गरी सस्टेनेबल एग्रिकल्चर, लेस टिलेज, ओभर युज एन्ड द ह्याभिङ मसिन्स लाइक अ ट्र्याक्टर शुड बी डिस्करेज यूज फर द लेस tillage operation or a zero tillage system and the cropping to the possible level and enhance to increase the soil fertility। Awareness, proper plans and the policies, expertise। अनि त्यसै गरी हामी क्वेश्चन नम्बर 2 मा के भनेको छ क्वेश्चन नम्बर 2 मा डिफाइन माइक्रो एन्ड द म्याक्रो न्युट्रिसन विथ एक्जाम्पल भनेको छ। डिफाइन माइक्रो एन्ड द म्याक्रो भनेको छ। माइक्रो र म्याक्रोमा फरक छ है त। with examples verify and discuss function and the deficiency symptoms of the phosphorus in plant भनेको छ। भेरिफाई गर्नलाई के भन्दा छ फंक्शन डिफिसिएन्सी सिम्पटम्स एन्ड द फस्फोरस मा के पाइन्छ फस्फोरस इन प्लान्ट मा के पाइन्छ है त। त्यस्तै गरी माइक्रो न्युट्रिसन द न्युट्रिसन दैट plants required in the lesser amount relatively in the smaller quantity for their growth and the development are called the micronutrition। Macronutrition like के भन्छ द न्युट्रिसन दैट
plants required in the large amount of relatively in the large quantities for their growth and development are called the macronutrition. त्यस्तै गरी what are the function deficiency symptoms and the discuss and the phosphorus in plant is given below. Soil is the major source of nutrition needed by the plant growth. The different type of fertilizer are also the sources of nutrition and the potassium fertilizer, nitrogenous fertilizer etc, and the similarly compost farmyard manure, green manure, vermicompost etc are also the sources of nutrition compost farmyard manure, green manure, vermicompost etc sources of nutrition and the blood meals, bone meals, oil, cake etc also are the serve as the sources of a plant nutrition. यो सबै हो के sources of plant को nutrition हो. त्यसै गरी the function of phosphorus in plant मा त्यसको फंक्सनहरु हेरौँ त. फंक्सनहरु के छ हाम्रो? It helps in energy storage and transfer. त्यसले के गर्छ? एनर्जीहरु स्टोरेज र ट्रान्सफर गर्नमा सहयोग गर्दछ. इट सिमिलरली सीडलिङ डेभलपमेन्ट अफ रूट फर्मेसनलाई के गर्छ? त्यसले सहायता गर्छ, डेभलपमेन्ट गर्छ. इट इन्भल्भ्स इन द सेल डिभिजन एन्ड द डेभलपमेन्ट अफ द मेरिस्मेटिक टिस्यू एन्ड इम्प्रुभ द बेटर भेजिटेटिभ ग्रोथ अफ अ प्लान्ट. भेजिटेटिभ ग्रोथहरुमा के गर्छ? त्यसले इम्प्रुभ गर्छ, डेभलपमेन्ट गर्छ है त. इट हेल्प्स टु द primordial development, flowering and the formation, reaping of a fruit, germination of a seed and the early maturity of a crop. It is the early maturity of a green crop and the promote seed production गर्नमा के गर्छ? त्यसले सहयोग गर्दछ. त्यस्तै गरी हाम्रो डिफिसियन्सीहरु हो त. डिफिसियन्सी symptoms of phosphorus are plant turn dark green and the appear stoned, purplish decoloration of a leaves is seen, plant become weak and the maturity is declared, poor quality fruit, forage, vegetable and the grain crop are produced, plant develop dead necrotic area on the leaves, petrolize or the fruits. What are the compost uses, the behavior and the nitrogenous fertilizer in the soil भनेको write the composition लेख्नलाई भनिरहेछ, uses and behavior लेख्नलाई भनिरहेछ. and the nitrogenous fertilizer in soil भनेको छ nitrogenous fertilizer in soil मा nitrogenous कति पाइन्छ त्यो भनेको छ हाम्रो. त्यस्तै गरी नाइट्रोजेनियस र केहरू पाइन्छ कस्तो? सोडियम नाइट्रेट सोइलमा कति % पाउँछ त्योहरू. द कम्पोजिसन अफ नाइट्रोजन फर्टिलाइजर इन सोइल भनेको सोइलमा यो फर्टिलाइजरहरू कति मात्रामा पाइन्छ हामी त्योहरू त लिस्ट मैले बनाएको छु यता. नाइट्रोजेनियस फर्टिलाइजर सोडियम नाइट्रेट 16%, क्याल्सियम नाइट्रेट 15.5%, एमोनियम सल्फेट के 20.6%, ammonium chloride 25%, ammonium phosphate 20%, ammonium nitrate 33 to 34%, calcium ammonium nitrate 25%, ammonium sulfate nitrate 26%, urea 46% and the calcium cyanamide 21%. and the uses of nitrogenous fertilizer in soil are भनेको छ uses of nitrogenous fertilizer in soil. nitrogenous fertilizerले सोइलमा के त्यो युजेस गर्छ हैन. त्यस्तै गरी नाइट्रोजेनियस इज द सो भाइटल बिकम्स इट इज द मेजर compost of the chlorophyll and the compared by the which plant use in the sunlight energy to prepare sugar from the water and the carbon dioxide. It is also the major component of ammonium acid and the building block of the protein. The main uses of a nitrogenous fertilizer is to provide nitrogenous in the soil, which is the covered into the available form of the plant. Beside the compost, nitrogenous fertilizer also provide other nutrition like the calcium phosphate, and the nitrogenous fertilizer is also used for the encourage and the vegetable growth of the plant. प्लान्टहरुमा के गर्छ? त्यसले vegetable growth गर्छ and the major compost of the chlorophyll and the sugars and the water, carbon dioxide and the photo ammonium acid of the building block and the problems. अनि encourage the vegetable growth हामीले पढ्यो नि अहिले. त्यस्तै गरी there are the behavior of nitrogenous fertilizer. हामीले अब behavior हेरौँ त. behavior मा के छ हाम्रो? there are the behavior and the nitrogenous fertilizer urea in soil. युरियाहरु सोइलमा कति मात्रामा पाइन्छ? केले बिहेभ गर्छ त्यसले? त्यस्तै गरी the behavior of nitrogenous fertilizer एकैचोटीमा है सर र बुझौ है त. the behavior of nitrogenous fertilizer urea in soil
द एडेड एमोनियम नाइट्रोजन इन कन्भर्टेड भनेको छ नाइट्रोजिनियसले के भन्छ कन्भर्ट गर्छ इन अ नाइट्रेट नाइट्रोजन एन्ड इट टर्न इन अ मिक्स विथ अदर नाइट्रेट नाइट्रोजन which comes from the fertilizer or from soil organic matter first through the ammonium nitrate from the finally to build up in the aquatic soil until plant removal or a leaching existence and the rate of the nitrate formation right at this time the overall layer of nitrogen in soil started to decrease हुन थाल्छ है त and the conversion of ammonium nitrate either the fertilizer or the soil organic matter मिलेर त्यसपछि to nitrate gives an acid by the product with the lower and the soil के हुन्छ pH if the pH is quite low and the beginning the acidity may result in the manganese toxicity and other harmful effect of the plant त्यस्तै गरी हाम्रो फोर्थ नम्बरमा के भन्छ व्हाट इज फार्म यार्ड म्यानर एफवाईएम को फुल फर्म के हो फार्म यार्ड म्यानर एन्ड व्हाट आर द टु वे टु प्रिपेयरिङ फार्म यार्ड हामी दुईटा वेहरू छ त्यो फार्म यार्ड म्यानरहरू कसरी प्रिपेयर गरौँ है त कसरी बनाऊ फार्म म्यानर रिफर्स टु डिकम्पोज मिक्सचर अफ अ डङ एन्ड द युरिन अफ अ फार्म डङ विथ द लेटर एन्ड द लेफ्ट मेटेरियल एन्ड द रफ अफ द फोडर एन्ड द क्याटल है त त्यस्तै गरी देयर आर द टु वे अफ प्रिपेयरिङ फार्म यार्ड म्यानरहरू दुईवटा वे हो म्यानर पिट विथ नो टर्निङ है त अनि त्यस्तै गरी हाम्रो बी नम्बरमा के छ 1 month टर्निङ मेथड यो सबै हो एउटा ए नम्बरको यो भयो म्यानर पिट विथ नो टर्निङ अनि त्यस्तै गरी हाम्रो बी नम्बरको 1 month टर्निङ मेथड यो सबै एकचोटि सरहेर स्क्रिनसट गर्दाखेरि हुन्छ है त त्यतै पढाउँदाखेरि धेरै लामो भिडियो हाम्रो हुन्छ फेरि त्यस्तै गरी व्हाट इज बायोग्यास हाम्रो 5 नम्बर क्वेसनमा छ व्हाट इज बायोग्यास एन्ड व्हाट इज द इम्पोर्टेन्ट अफ बायोग्यास बायोग्यास के हो र यसको महत्त्वपूर्णहरू के छ बायोग्यास रिन्युएबल एनर्जी सोर्स प्रोड्युस थ्रु द एनारोबिक डाइजेसन अफ अर्ग्यानिक मेटेरियलहरू त्यो गर्छ त्यो प्रड्युस गर्छ इम्पोर्टेन्ट अफ बायोग्यास है त रिन्युएबल एनर्जी वेस्ट मेटेरियल वेस्ट म्यानेजमेन्ट ग्रीन हाउस ग्यास रिडक्सन एनर्जी इन्डिपेन्डेन्स न्युट्रिसन रिसाइक्लिङ रिडक्ट अर्डर अनि 6 नम्बरमा हाम्रो के भनेको छ व्हाट इज द इफेक्ट अफ कन्टिन्युअस युज इन इनअर्ग्यानिक सोर्सेस अफ प्लान्ट न्युट्रिसन इन द सोइल Usually chemical fertilizer are used to inorganic sources of plant nutrition. Despite the wide uses and the benefit continuous use result and the hazard effect of the soil, they are the given below. त्यस्तै गरी chemical bond छ हाम्रो soil acidification, mineral depletion, reduce soil organic matter, microbials in imbalance, soil structure degradation, increase salinity. त्यस्तै गरी हाम्रो डिफरेन्ट बिट्विन के छ हाम्रो अर्ग्यानिक र ह्युमसमा हाम्रो डिफरेन्स बिट्विन पत्ता लगाउनु छ इट इज हाई इन CN रेसियो इट इज कम्पेरेटिभली लो इन CN रेसियो अर्ग्यानिक के हुन्छ CN रेसियो हाई हुन्छ एन्ड द ह्युमस के हुन्छ लो हुन्छ इट इज अनस्टेबल इट इज क्वाइट स्टेबल यो अनस्टेबल हुन्छ यो के हुन्छ क्वाइट स्टेबल हुन्छ अर्ग्यानिक टिस्यू क्यान बी रिकगनाइज्ड अर्ग्यानिक टिस्यू क्यानट बी रिकगनाइज्ड यो अर्ग्यानिक टिस्यू अर्ग्यानिक म्याटरमा के हुन्छ रिकगनाइज्ड हुन्छ अनि ह्युमसमा के हुन्छ cannot be recognized huncha there is not colloidal in the nature this is colloidal in nature organic matter goes into the further decomposition process humus doesn't undergo further decomposition यो humus के हुन्छ decomposition हुँदैन त्यो soil मा त्यस्तै गरी हाम्रो soil fertility के हो soil fertility मा हाम्रो डिफरेन्ट बिट्विन दुबईको एकचोटि सर र स्क्रिनसट गरेर लेख्दाखेरि राम्ररी हुन्छ अनि बुझ्दाखेरि यसमा के छ क्यापेसिटी अफ सोइल इज प्रोभाइड अल क्यापेसिटी अफ सोइल प्रोभाइड इन द म्याक्सिमम त्यसले प्रोभाइड गर्छ इट डिल्स विथ द न्युट्रिसन स्टेटस गर्छ इट इज कम्बाइन इफेक्ट टु द प्रोडक्ट अफ अ फ्याक्टर गर्छ इट फर्टाइल सोइल्स मे नट क्यान प्रड्युस ड्यु टु द ड्राफ्ट वाटर लगिङ पिएच माइक्रो अर्गानिम्स इटिसी त्यस्तै भयो अल अनि सोइल फर्टिलिटीमा के हो अल प्रड्युस सोइल मस्ट बी फर्टाइल यो सोइल फर्टिलिटीमा के हुन्छ सोइलहरू सबै के हुन्छ फर्टाइल हुन्छ इट क्यान बी इभ्यालुएट बाई द सोइल टेस्ट इन द ल्याबोरेटरी इट क्यानट बी इभ्यालुएटेड बाई द सोइल टेस्ट इन द ल्याबोरेटरी होइन अनि त्यस्तै गरी हाम्रो सर्ट क्वेसनहरू सर्ट नोटमा के छ हाम्रो INM इन्टिग्रेटेड न्युट्रिसन म्यानेजमेन्ट छ हाम्रो त्यस्तै गरी बी नम्बरमा के छ फार्म यार्ड म्यानर है त
त्यस्तै गरी एकचोटि हेरिहाल्नु हजुरहरू आइएनएमले हामीलाई के भनेछ, फार्म यार्ड म्यानर हामीलाई एफवाइएम अहिले नि माथि नि पढाएको थियो, हामीले एकचोटि चर्चा गरेको थियो होइन। त्यस्तै गरी हाम्रो VVI क्वेसनहरू इक्जाम प्रिपरेसनको लागि यति नै थियो। अझै धेरै फेरि अर्को भिडियोमा केही नयाँ टपिकमा लिएर आउँछौँ हामी, त्यही इक्जामको भिडियोहरू नै लिएर आउँछौँ। अब हाम्रो इक्जाम पनि आउन थालेछ। त्यस्तै गरी भेटौँला फेरि अर्को भिडियोमा केही नयाँ टपिक लिएर। त्यस्तै गरी हाम्रो एसआर च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।